कार म म मनोहरी थापा हाम्रो एनटिभी न्युज च्यानल मार्फत हामीले विभिन्न समयमा विभिन्न प्रकारका समसामयिक छलफल कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेका छौँ कहिले पर्यटनको विषयमा गर्छौँ कहिले राजनीतिक विषयमा स्वास्थ्य शिक्षा त्यही किसिमले समाजसेवाको क्षेत्रका बारेमा पनि हामी बेला बेलामा कुराकानी कार्यक्रम गर्दै आइरहेका छौँ आजको कार्यक्रममा हामीले आज यस्ता व्यक्तित्वलाई हाम्रो स्टुडियोमा निम्त्याएका छौँ उहाँ आउनुभएको छ जो नेपालको पूर्वी खोटाङ जिल्लाको डाँडागाउँ गाउँ विकास समिति कोमल कोमलटारमा जन्मनु भएको व्यक्ति र उहाँ अहिले उमेरले एक्कासी वर्ष भएको छ र उहाँ समाजसेवीको रूपमा स्थापित व्यक्तिको रूपमा हुनुहुन्छ उमेरले यो नाटो उमेरको उमेर, उमेर बढ्दा बढ्दै पनि उमेरले डाँडा काट्दा काट्दै पनि उहाँ अरू त्यस्तै सशक्त रूपमा अहिले काठमाडौँमा घुमिरहनु भएको छ र केही समाजसेवीका कार्यक्रमहरू सञ्चालनका लागि उहाँ काठमाडौँ आउनुभएको छ र उहाँलाई खोटाङ जिल्लामा पुल बाजेका राप रूपमा उहाँ परिचित हुनुहुन्छ उहाँको नाम हो छविलाल रेग्मी छविलाल रेग्मी पुल बाजेका रूपमा परिचित स्थापित व्यक्ति जो अहिले पछिल्लो समयमा विराटनगर टङ्की सुनवारीमा विगत पाँच वर्षदेखि त्यहाँ बस्दै आउनुभएको छ र काठमाडौँ आउनुभएको समयमा हामीले उहाँसँग यो समस्याको बारेमा अनि उहाँले आफ्नो जीवनमा पुर्याउनु भएको योगदानका बारेमा केही कुराकानी गर्दैछौँ यहाँलाई नेपाल टेलिभिजनको यो हाम्रो स्टुडियोमा स्वागत छ राधे श्याम राधे श्याम राधे श्याम राधे श्याम छ मेरो राधे श्याम छ मेरो शुभकामना छ अनि काठमाडौँ के को लागि आउनुभयो म बाह्र गतेसम्म चाहिँ त्यो एउटा घाट रामघाट घिना घाट भन्ने ठाउँलाई त्यहाँ रामघाटको चाहिँ आयोजना रा। गरेर र त्यो बैसठी सालमै एउटा विधान बनेको रामघाट बनाउने विधान बनेको छ त्यो रामघाट बनाउने विधान बनिसक्दाखेरि पनि समयको फुर्सद दिने मान्छे कोही त्यो ठाउँमा रहेको रहन्छ र आएदेखिको चाहिँ एउटा सामाजिक पुराणको चाहिँ त्यो आयोजना त आउने बित्तिकै हुँदाखेरि म कर्ता मलाई त्यो त्यस ठाउँमा कर्ता राख्दाखेरि छप्पन्न लाख पैसा प्राप्त भयो त्यो ठाउँमा र एउटा सामुदायिक भवन त्यसमा सुरु भएर त्यो काम हुँदैछ र त्यो ठाउँमा चाहिँ एउटा काका लक्ष्मीप्रसाद भन्ने थियो मेरो काका हुनुहुन्थ्यो त्यो मलाई पनि जानु पर्यो जुन त्यही घाटमा चाहिँ ठाउँ त पन्ध्र मिनट त्यहाँबाट पन्ध्र मिनटको समय मात्रै लाग्छ र तर त्यो ठाउँ त अब ठुलो सडकबाट चाहिँ जोडिएको ठाउँमा चाहिँ बाटो त्यो घाटमा जाने गाडी भएर चाहिँ था, त्यो जाने ठाउँ रहेन छ नभएपछि तँ त सात सय मलामी भइज तँ एकदम काँडा घरी हुँदै जाँदाखेरि ठाउँको कुरा खोटाङ्ग हो कि विराटनगरको विराटनगर पुष्पलाल चोक हो पुष्पलाल चोक हो र त्यो त्यो ठाउँमा जाँदाखेरि चाहिँ मलाई त्यो कस्तो लाग्यो भनेदेखि यस्तो बाक्लो ठाउँमा चाहिँ त्यो बाटो नबन्नुको कारण के हो त भन्दाखेरि एकदिन दुःख गऱ्यो भोलिपल्ट बिर्सिहालिन्छ अब हजुर हात आनन्दले भयो भन्छ हजुर हो हो, हो र एक दिन दुःख दुःख गऱ्यो भोलिपल्ट बिर्सिहालिन्छ कोदालो ल्याउँ लिएर जाउँ भनेदेखि पाहाडले त कोदालो ल्याउनु हुँदैन मुसरलेदेखि बाहेक अब त्यो मुसरलाई दिइहाल्नुपर्छ कसले पैसा देख्ने भनेपछि त मलाई त के भयो भने पाहाडमा खनेर आएको माटो ढुङ्गा खनेर आएको मान्छे मलाई त खन्न एकदम उत्साह भयो उत्साह भएर त्यहाँ कोदार लिएर त्यहाँ गएर त्यहाँ खन्न थालेँ था, था म छोरो भन्न थालो बाबु त यहाँ त मुसरले देख्ने कोदालो लिएर दे हिँड्दैन यो त मुसुरको छोरो पो रहेछ भन्ने मलाई नपाारिदिनुहोस् न भने त छो थो, छोरो कोदालो खोज्छ यो बाबा म सात सय मान्छे चाहिँ त्यो त्यो बाटो हिँडाउन पाउँछु त्यसरी त्यहीँ गर्न पाउँछु भने त म त्यही गर्न आएको हो मलाई त्यसै गर्न पठाएको होला भगवान्ले र मलाई त मलाई त एकदम खुसी छ एक घन्टाको समय खन्दाखेरि मेरो त अब पनि जिउ पनि सन्तुष्ट होला तर होला म त खनेर आएको मान्छे एउटा त्यो ठाउँमा भनेपछि यहाँले त्यहाँ के अब के घाट बनाउनु घाट बनाउनु घाट बनाउनु पुष्पलाल चोक चोक <ुण> नदी नजिकै सिङ्गिया खोलामा सिङ्लामा सिङ्गा मान्छे चाहिँ कुनै दिन टुटेको छैन तर त्यो पनि त्यो घाट बनाउनलाई सबै थोक मलामी विश्राम गिरियापुत्री घर लास चलाउने ठाउँ गर्दाखेरि सबै गर्दाखेरि अठसाठी लाखको चाहिँ त्यो इस्टिमेट जस्तो भएको छ अस् अहिलेसम्म कति जति पैसा उठिसक्यो नि पैसा चाहिँ उठेको चाहिँ पैसा अहिले बाहन्न हजार चाहिँ क्यास रुपियाँ छ अब मलाई त एउटा समाजसेवीको नाताले चाहिँ श्रानन्द स्मृति पुरस्कार चाहिँ एघार हजार रुपियाँ चाहिँ मलाई त्यो पुष एक गतेका दिन विवाह पञ्चमीका दिन चाहिँ श्रणानन्द स्मृति पुरस्कार भने त एघार हजार रुपियाँ मलाई प्राप्त भयो पुरस्कार प्राप्त भयो अब त्यो एक दुई हजारको सामान्यमा चाहिँ प्राप्त भएपछि मलाई कस्तो लाग्यो भने यो मैले खाने गरेर लिएँ भने त्यहाँ डाक्टरतिर लगेर बुझाउनु पर्ला अब मलाई वृद्ध भत्ता त एघार हजार एघार महिनाको त वृद्धवत्ता हालेर बाइस हजार त्यही घाट लाइनमा नै म प्रदान गर्छु म एघार सय घर डुल्दाखेरि सबैले परिचय गरेर भएछ र त्यो खोलाले मलाई यो एघार हजार प्राप्त भएछ भन्दाखेरि त्यहाँदेखि एघार हजार पनि गरेर बाइस हजार मेरो भनेर चाहिँ अब तिस हजार अरू ब्याङ्कमा थियो बाह्र हजार गाविस र दिएको थियो अरू दाताबाट त्यहाँ उठाएको गर्दाखेरि तिस हजार बाइस हजार गर्दा बाहन्न हजार रुपियाँ चाहिँ पैसा छ आठ लाख रुपियाँ चाहिँ मैले घर घर डुलेर घर घर गरेर त्यो घाटा हामीलाई चाहिन्छ चाहिँ चाहिन्छ भने त्यो कति सहयोग तपाईँहरू दिनुहुन्छ त भन्दाखेरि हामी यति दिन्छौँ चाहिँ उनीहरूकै हस्ताक्षर लेखेर अब कति उठाउनु बाँकी छु सबै बाँकी छ हो आठ लाख सबै बाँकी छैन बाह्र हजारमा मात्रै छ आफूसँग हजुरको पुरस्कारको लाखन लगाउँदाखेरि अहिले त्यो त त्यो हजार रुपियाँ त हामीसँग अनि अठसट्ठी लाख त ठुलो रकम भयो अनि कसरी उठाउने सोच भने अब तिस हजार घरमा चाहिँ त प्रत्येक घरमा चाहिँ मन दिनु हो भन्दैन अब एउटा पुराण सामुदाय पुराण लाउँदाखेरि छप्पन्न लाख पैसा त्यहाँ त प्राप्त भयो अब त्यो त सबैको लागि चाहिँ चाहिने भएको हुँदाखेरि त त्यहाँ त एउटा पर्यटन पर्यटक क्षेत्र नै बन्ला जस्तो त्यहाँ अब एक बिघा दस घाँटा जमिन अब एक टुरलाई चार लाख पाँच लाख पर्ने ठाउँ परिदिरहेछ अहिले त्यो दर्ता नभएको कारणले मात्रै र एउटा एउटा त पार्टी अम्बिका दिताल भन्ने एउटा त दितालले चाहिँ श्रीमतीको उसमा चाहिँ पार्टी भएको छ र राम जानकी मन्दिर पनि त्यहीँ बनेछ राम जानकी मन्दिरको महातातबाट रामघाटसम्म निर्माण गर्ने भनेर अब जुन यहाँको सपना छ नि त्यो घाटमा विराटनगरमा सिङ्गाईमा घाट बनाउने अनि त्यो अनि कहिलेसम्म बनाइसक्नुहुन्छ होला अनि त्यहाँको स्थानीयले कतिको सहयोग गरिराख्नु भएको छ मेरो सोचेको के भने दुई वर्ष घाटको लागि दुई वर्ष मन्दिरको लागि यो चार वर्ष चाहिँ मेरो ते यो शरीरलाई चाहिँ यो खुट्टा लागिदिउन् आँखा केही नभइदिउन् यति चार वर्षभित्र चाहिँ सबैसँग म भगवानसँग चाहिँ म के पुकार गर्छु भनेदेखि चार वर्ष चाहिँ मेरो भएर त्यहाँ तिस हजार घरमा सबै घर चाहिँ चार नम्बरले त खुट्टाले सकिदियोस् र त्यो त्यो एक लाख अब तिस हजार घरको त एक लाख जनतालाई चाहिँ Yes. <laughs> सुविधा दिलाउने चाहिँ मेरो लक्ष्य भएर चाहिँ म अहिले त्यस वैशाख एक गतेदेखि एउटा तपस्या कि शिव मन्दिरमा जान्छु शिव मन्दिरबाट चाहिँ रामजानीकी मन्दिर जान्छु रामजानीकीबाट चाहिँ पैँतालिस मिनटको समयलाई चाहिँ घुरेर आउँदाखेरि एक सय सात वर्ष कि त्यो हुनुहुन्छ उहाँलाई पूजा गर्छु भोग दिन्छु आमा नबोल्ने तीर्थ त मैले गरेर आएँ अब बोल्ने तीर्थको चाहिँ आशीर्वाद पाउँ आमा भनेर चाहिँ त्यो एउटा मिश्रीको थुक्रो थुप्रो खुवाइदिन्छु खुवाइदिन्छु तर उहाँले आशीर्वाद दिनुहुन्छ ल बाबु तपाईँले गरेको काम सफल भयो सबै कुरा चाहिँ हाकै ताकेको पुगो जहाँ पनि पुग्न तपाईँलाई साथ पाओस् भनेर चाहिँ उहाँले एउटा आशीर्वाद दिएकोले चाहिँ उहाँलाई नै अघि सारेर एक सय सात वर्षको बुढियामालाई चाहिँ बोकेर लगेर चाहिँ त्यो ठाउँमा लगेर शिलान्यास गराएर बोकेरै घरै पुऱ्याइदिए <laughs> र त सिडियो एलडिओ सेवापी सबैले फोटो खिचिदिए मेरो र तँ त्यो सबैले चाहिँ मेरो त्यस एउटा अब भने चार वर्षभित्रमा यहाँले त्यो घाट चाहिँ बनाउने सपना लिएर हिँडिराख्नु भएको छ चा। चार वर्षसम्म चाहिँ त्यही सपना लिएर चाहिँ अहिले मैले काठमाडौँमा आउँदाखेरि सबैसँग चाहिँ के आग्रह गर्दैछु भने मेरा दाजुभाइ जति रहेछन् दुई सय बाइस घरको चाहिँ मेरो एउटा रेग्मी सेवा समाजले चाहिँ फोन नम्बरको चाहिँ डिस्टार् डायरी बनाएको रहेछ अब त्यो मेरा दाजुभाइ जति सबैले चाहिँ एउटा चरो मिसेज जस्तो चाहिँ मैले एउटा कुण्ड त ठुलो खनेर आएँ अठसठी लाख जाने त कुण्ड भने तर त्यो अडसठी लाख जाने कुण्ड सबैले त्यो त्यो सितुगाई गैला सबैले त्यथा शक्ति चाहिँ दान सहयोग पाउँदाखेरि र त्यो सहयोगको प्रतिफल र मैले मैले तिनी जानेका मेरा त त्यो मित्र सबैलाई चाहिँ मेरो यही आग्रह गर्नको लागि चाहिँ यो ठाउँमा आएर र अहिले त मैले जुन अहिले त्यो सुरुवात गरेको दिन मेरो के भयो भनेदेखि सुरुवात एउटा लो मसरी ठिक चा। छ अब यहाँको पहल चाहिँ जारी छ छविलाग्मीज्यू जस्तो अब धेरै मानिसहरू त आफ्नो लागि चाहिँ काम गरिराखेका हुन्छन् आफ्नो लागि मरिमेटेका हुन्छन् अनि के पाउँछु भनेर तपाईँले जत्रो चाहिँ ठुलो चाहिँ अठसट्ठी लाख पर्ने घाट बनाउन लागिराख्नु भएको छ यस्तो गाह्रो गरेर मेरो त गाह्रो त केही एकदमै कस्तो छ उनीहरू छ भने अरू तँ प्यारालाइसिसबाट लडेको देख्छु त औषधि गरेको सम्झिन्छु अब कति खर्च लाग्यो यो त्यस उपचार गर्दाखेरि चार करोड पाँच करोड लाग्यो भन्छन् मेरो त के मेरो त अब चार पैसा ब्याङ्कमा पनि छैन मेरो एकचारी पनि मैले मेरो त्यस नम्बर मैले राखेको छुइनँ म त जोगी भएर चाहिँ जोगीलाई के त्यो अब भगवान्को चाहिँ त्यो गरेर सबैलाई खुसी पार्न सकियो सबैसँग चाहिँ एउटा यो बुढोहरूले चाहिँ यस्तो काम गरेको र रहेछ भने चाहिँ इतिहास जुन जन्मेको ठाउँमा इतिहास राखेर आइयो भने त्यस ठाउँमा मर्न त काम मरिन्छ त्यस ठाउँमा पनि सबैलाई त्यो विरासनगरवासीलाई चाहिँ पुष्पलाल चोकलाई चाहिँ इतिहास राखेर <laughs> बढेर पाउँछु कि भन्ने आशा लिएर चाहिँ यो ठाउँमा म आएको प्रभु अनि यो अगाडि पुस्तक छ नि छविलालज्यू यो अनि यो के पुस्तक हो यो, यो मेरो जीवनी मेरो जीवनी चाहिँ उन्चास सालदेखिका काम कामका विवरण यही किताबभित्र छन् प्रभु ले काम यही जति मैले काम गरेको छु म ढाँट्न पाउँदिनँ यहाँ सबै यथार्थ छ मेरा परिवार पनि यसैमा छन् मेरा छोराछोरी पनि यसैमा छन् नाति नाति पनि यसैमा छन् र यो त्यस यो किताब मेरो अब धेरै अब यहाँ काठमाडौँबाट चाहिँ धेरै त्यो मैले लगेको थियो त्यो शुभकामना त तर मेरो आर्थिक थियो पचास हजार मात्रै मेरो त अब मेरो किताब सबै हाल्दाखेरि त एक लाखको बन्दो रहेछ त्यो नसकेर चाहिँ पचास हजार खर्च गर्दाखेरि एक एक हजार कपी चाहिँ अब पचास रुपियाँ मूल्य हाल्नुपर्छ भन्थ्यो साहित्यकारहरू म त नि शुल्क वितरण गर्छु यो त भडेर चाहिँ नि शुल्क वितरण गरेर चाहिँ मैले एक हजार किताब चाहिँ यो छाप्नु भयो अनि यहाँलाई त अनि खोटाङमा यो पुल बाजे भनेर भन्दा रहेछ नि त अनि अनि किन पुल बाजे पुल बाजे भनेको यहाँलाई हुँदा हुँदैन पुल बाजे भनेको चाहिँ त्यस काम के भयो भने जुन काठोको पुल बाढीले लगिसकेपछि प्रधानमन्त्रीकै क्वार्टरमा बस्न पाएर चाहिँ चौधवटा पुल खोटक जिल्लालाई त्यस गएको र एउटाले दुईवटा पुल बनाउन सकेकाले यो मान्छेले चाहिँ अब यसलाई दिँदाखेरि जे काम पनि गर्छ भन्ने कुरा चाहिँ एउटा सबैको चाहिँ विश्वास एउटा गरिएछ त्यसले गर्दाखेरि कसो भएर के काठमाडौँ आएर के प्रधान क्वार्टर के भयो अरे प्रधानमन्त्री बलबहादुरको राईको चाहिँ त्यस क्वार्टरमा चाहिँ अब गिरिजा बाहिर गएको समय रहेछ अब गिरिजा बाहिर गएको समय बलबहादुरले प्रधानमन्त्री छोडेर गएको समय त मेरो मामाको साथी रहेछ मेरो त हो मावली होलुङ्गामा अहिले जुन सञ्चार मन्त्री र मेरो आमा जन्मेको एकै ठाउँमा हो अहिले सञ्चार मन्त्री जुन रामचन्द्रहरू हो उहाँ सबै अस्तिवेद गरेँ तपाईँको जन्मेको ठाउँ र मेरो आमा जन्मेको ठाउँ एकै ठाउँ हो म सञ्चार माध्यमबाट चाहिँ मैले के भने सबै सब बोल्ने समय चाहिँ मलाई दिलाइदिनुहोस् मैले उहाँसँग पनि अस्ति गरेर चाहिँ मन्त्रालयवाई गरेर चाहिँ र मेरो त्यो त गोर्खापत्रको चाहिँ त्यस फोटोकपी दस बिसवटा गरेर ल्याइदिनु अनि के अनि मन्त्र के मन्त्री क्वार्टरमा के मन्त्री क्वाटरमा मन्त्री क्वार्टरमै क्वाटरमै बस्यो मन्त्री क्वाटर अब त्यस त्यसले मलाई प्रेरणा दियो अब त्यसले त के भने अब त्यस्ता एउटा काठको पुल मैले साधारण हालेको त्यो सिडिओ पनि आइदियो एलडिओ पनि आइदियो त्यस चार सरकार त्यही ठाउँमा अब थकोसको दुरीको ठाउँमा गएर चाहिँ त्यो तु भाग लिएर चाहिँ त्यसमा एउटा ठुलो उत्साह साथै उद्घाटनको कार्यक्रम भएको पुललाई चाहिँ बाढीले लगिदिएपछि त्यसका फोटो लिएर आउँदाखेरि त म त के भन्नु भने त्यस्तो ठाउँमा पुग्न पाएँ त्यस्तो ठाउँमा पुगेर गएको फल अब त्यो अहिलेसम्म मलाई के भयो भने प्रेरणा नै त्यसै भयो काम गर्न सुरु गरेपछि यस ठाउँमा आउँदाखेरि पर्यटनको ठाल आउँदाखेरि छ लाख रुपियाँ त्यसमा मैले प्राप्त गर्न पाएँ यस यस ठाउँबाट चाहिँ पर्यटनले तिन लाख रुपियाँ पठाइदियो अनि हजुरले अनि अहिलेसम्म कतिवटा खोटाङमा पुलहरू बनाउनु भयो मैले छवटा पुल बनाएँ अनि कसरी बनाउनु त्यो त छ छवटा पुल छ आफ्नै पैसा खर्च गरेर कि कसरी अब बिबिएलले भन्ने संस्थाले त सामान दियो जिल्ला विकासले भने त्यो निर्माणमा आफ्नै पैसाले गरे पऱ्यो निर्माण त मेरो आफ्नै पैसाले र त पारि बनाउनु पनि आफ्नै पैसा लगाएँ पुल बनाउनु पनि आफ्नो लगाएँ त्यो धारा त कुरा त्यो छ सय मिटर दुरीको त्यसमा पानी पनि लगाएर चाहिँ त्यो त तिन गाविसको उसमा चाहिँ अब दुई खोला त खोरुवा पनि पनि तारेर दिनको हजार बाह्र सय मान्छेले चाहिँ खाने ठाउँमा चाहिँ पानी त्यस प्राप्त गरेर त्यसै ठाउँमा त नौ मिटर लामो र तिन मिटर चौडाको चाहिँ पार्टी र त्यो कर्कट फाताले थाहा पार्टी र दुई तला त तलापेर चाहिँ माथिबाट झोला बोक्ने मानिसलाई तल ढाकेर बसेर चाहिँ पारेर त्यहाँ चारवटा पाँचवटा खाट एउटा टेबल राखिदिएर चाहिँ भनेपछि यहाँले खोटाङमा के अरे पुल बनाउनु भयो छवटा त्यसपछि पार्टी बनाउनु भयो पार्टी बनायो अनि खानेपानी बनाउनु भयो एक्काइसवटा धारा धारा निर्माण गरेँ त्यस अब छ सय मिटर दुरीको चाहिँ सापातेल छोरमा गाविसको पानी राजा पानी गाविसमा लगेर चाहिँ दुई खोला तारेर चाहिँ अनि यो यो तपाईँको काम गर्दा नि अनि त्यहाँ सहयोग कसरी जुट्यो नि सहयोग त अब सबैको चाहिँ त्यसमा आग्रह अनुसार र भनेको कुरा चाहिँ जसले पनि मानिदिए अहिलेसम्म जहाँ जाँदाखेरि पनि भनेको कुरा भगवान्ले चाहिँ पुर्याइदिएकोले चाहिँ एउटा भक्तिअनुसार आफू खाउँ भन्ने भावना भएपछि निस्वार्थ भएपछि निस्वार्थ भावना भएपछि यसबाट म काम लिएर काम कमाउँछु भन्ने भावना भइदिएको थियो भने मेरा काम पनि केही पनि हुने थिएन होला अहिलेसम्म मेरो भावनाले चाहिँ के भइरहेछ भने त्यो पुरस्कार दिएको पनि खाएँ भनेदेखि त त डाक्टर तिर्स तिर्नु पर्ला मलाई एउटा सुई पनि हान्नु नपरोस् यो चार वर्षसम्म औषधि पनि मैले खानु नपरोस् र भगवान्ले त मलाई के दोहोऱ्याइदिउन भनेदेखि तँ एक लाख मान्छेलाई त्यो त्यो ठाउँ एक बिघा दस भित्रमा एउटा पर्यटकीय क्षेत्र होस् भन्ने खातिरको चाहिँ मेरो त्यो अब त्यहाँ जे जे अब एउटा घोडेरी किन्नलाई अब दश आठ राखेर पर्छ अब घरेलु नकिने त्यहाँको बनाउने एक सबैले अनि यत्रो तपाईँले के अरे खोटाङमा पुल बनाउनु भयो अनि खानेपानी आयोजन पनि बनाउनु भयो अनि त्यहाँनिर धर्मशाला पनि बनाउनु भयो अनि विराटनगरमा पानी ट्याङ्की त्यहाँ टङ्की सिन्वारी नजिकै सिङ्गाई खोलामा अहिले घाट बनाउने अठसट्टी लाखको लागतमा भन्दै हुनुहुन्छ यो के के लागेको देख्नु भएको छ यो के पाउनुहुन्छ तपाईँलाई यो त सबैको चाहिँ एउटा हित हो सबैलाई चाहिँ एउटा त्यस ठुलो त्यसो यस्तो काम गर्दाखेरि धर्म हुन्छ भन्ने चाहिँ विश्वास र एउटा आजसम्मको त रोग र सोगले चाहिँ मलाई केही दुर् गर नगरेकाले सबै कुराबाट सन्तोष अब छोराहरू छोरीबाट सबैबाट चाहिँ ठुलोबाट सानोमा सात वर्षमा बिहा गरिदिएको थो, छु छोरी सीता भन्ने नाम गरेर त बिस वर्षमा जन्मिएकी थिएँ त्यो सीताले चाहिँ हामीलाई के भयो भने अब ज्वाइँले छोडिदियो अर्को बिहा गरौँ त्यसले द्वाइँले नछुहाएपछि हामीलाई पाल्ने आमा छो आमा बाबुलाई त्यो रोङ्ग्ने त्यही छोरी भइदिएपछि छोराहरूले आफ्नो आफ्नो श्रीमती लिएर बाहिर हिन्दी गाई अब त्यही छोरीको साथमा बसेर चाहिँ दस वर्षसम्म चाहिँ उन्चास सालदेखि लिएर एकसठी सालसम्मको त्यो कामले चाहिँ मेरो तोर्छ अनि हजुरको अहिले एक्कासी एकासी वर्ष हुनुहुन्छ यसरी समाजसेवामा लागिराख्नु भएको छ के धर्मको लागि धर्मको लागि हजुर दर। धर्मको लागि सेवाको लागि सेवाको लागि सेवा गर्दाखेरि एउटा धर्म हुँदो रहेछ आफूले तिताएको कुरा पुग्दो रहेछ जे कुरामा पनि सन्तोष हुँदो रहेछ भन्ने कुरा सन्तोष भगवान् छन् हजुर यहाँ भगवान् छन् भन्ने चाहिँ विश्वासले विश्वासले आज सबै त्यो कर्म गरे अनुसारको फल दिइराख्नु भइरहेछ अब कर्म नगरेको थियो भने यो ठाउँमा म कसरी आउँथ्यो होला त्यो कर्मले गर्दाखेरि त आज यो ठाउँमा आएर चाहिँ तपाईँसँग गफ गर्ने समय मैले पाउनु मैले गरेका काम चाहिँ व्याख्या गर्न मैले पाउनु सारा संसारले चाहिँ सुनिदिन नू पाउनु यो मेरो के त्यसमा मेरो के हो र म त एक दिन मरिजान्छु यो हातमा गइसकेपछि आखिरीमा त यो त केही छैन गरेका काम त यो नमर्लान् यो किताब नमर्ला ती काम नमर्लान् ती, ती पुल नमर्लान् र त्यही त्यही भावनाले चाहिँ आजसम्म मेरो त्यसैबाट चाहिँ मेरो समय बिताउन चाहिँ मैले पाइराखेको छु र यो ठाउँमा आएर चाहिँ मैले के भने आर्थिक सङ्कलन गर्ने चाहिँ मेरो अठोट के भयो भने अस्ति एक ठाउँमा चाहिँ आएर त्यहाँ गएर चाहिँ सुरुवात गर्दाखेरि अब एक अब सुरुवात चाहिँ सिलगढा साइडमा म गरिदिन्छु है भनेर एउटा लोमस भन्ने रेगिनीले चाहिँ उसबाट चाहिँ त्यो कोटेश्वरबाट चाहिँ सुरुवात गरिदिनु एघार हजार दिएर अनिखेरि तँ त्यही घाट निर्माण घाट निर्माणका लागि अनिखेरि त ठाकुरदी त उहाँको वैष्णवृष्ण भएको दिमा चढाएर प्रभु मलाई चार वर्षसम्म चाहिँ यो आँखा र खुट्टा चाहिँ केही नभइदिनु यो लगेको दुरोपो न गर्नु नपरोस् है मैले प्रभु भनेर त्यो चढाएर चाहिँ अनिखेरि मैले अनुभूति <laughs> भएकोले त्यसपछि त्यसरी गट्ठाघर जाँदा जाँदाखेरि अब समुद्र त्यसमा त्यसो अनि हजुरको अहिले स्वास्थ्य चाहिँ कस्तो छ नि अहिले एक्कासी वर्ष पुग्नुभयो अहिलेसम्म मैले त्यसमा औषधी खानु परेको छैन देखाए पनि पचेको छ कुनै त्यस किसिमको मलाई रोगको ऐस असर केही पनि छैन अहिलेसम्मको केही रोग लागेको छ केही रोग लागेको छैन केही रोग लागेको छैन अब तेत्तिस अब एघार हजार जसले तिनजना भयो तेत्तिस हजार त्यो प्राप्त भयो एउटाले के गरिदियो भने दिँदैन त त्यति दिँदो रहेछ अनि कति बाँच्छु जस्तो लाग्छ हजुरलाई कति वर्षसम्म चार वर्षदेखि त उसु नजाइयोस् चार वर्ष चाहिँ मलाई कपाल घाट बनाउनु घाट बनाउ चार वर्षसम्मको लागि चाहिँ मेरो तपस्या त्यो राम जानकी मन्दिर र रा, रामघाट चाहिँ यो रामको नाम लिएकोले चाहिँ रामले चाहिँ मलाई राम्रो साथ अहिलेसम्म पाएकाले राम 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 पहिले जन्मेकी छोरी सीता भएको र सीता सीता त कहिले पनि छोड्न पाइनँ अब पहिलो छोरो त राजन भयो राम राम रा सीता राम सीताराम त मैले छोड्नै पाएको छैन र त सीताको र राजनको त दुईजनाको त एउटा जे कुरामा पनि साथ सहयोग र एउटा एउ अहिलेसम्म कामलाई परिवारले पनि यहाँलाई साथ दिनु भएको छ मेरो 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 त श्रीमतीले छोरीले छोराले छोरी श्रीमती कति वर्ष अहिले दुई वर्ष कान्तिमा भन्दा छ पनि राम्रो छ ल अब हजुरको जुन एउटा सपना छ अब पुल बाजेको रूपमा खोटाङमा त्यत्रो परिचित हुनुभयो छ सातवटा पुलहरू बनाउनु भयो खानेपानी बनाउनु भयो धर्मशाला बनाउनु भयो त्यसपछि विराटनगरमा आएर टङ्की सिन्वारीमा फेरि त्यहाँनिर सिङ्गाई खोलामा एउटा घाट बनाउन खोज्दै हुनुहुन्छ अठसट्ठी लाख रुपियाँ लाग्ने भनेर भनेको छ शिलान्यास पनि गरिसकनु भयो अब त्यसैको क्रममा अहिले काठमाडौँमा घुमिराख्नु भएको छ सहयोग लिन गएर खोजिरहनु भएको छ त्यही सन्दर्भमा अहिले नेपाल टेलिभिजनमा आएर पनि आफ्नो कुराहरू सबै राख्नुभयो सबै मन्त्रालयमा त्यो पनि सबै त्यस अब छवटा मन्त्रालयबाट त्यो पो परारको साल अब हामीसँग समय एकदमै सकिन लागेको छ र अब त्यस मैले त अस्ति एकाउन्न हजार रुपियाँ दिने दाता त भोजरात भन्ने रेकमित चाहिँ अब एउटा खोटाङ जिल्ला मार्सैमा जन्मेर चाहिँ अब त्यो गाईघाटमा आएर बस बसेर अहिले हाल अहिले यो उसमा चाहिँ त्यस आरते बसेको मान्छेले एक हजार दिएपछि पनि यो तपाईँलाई एक हजार रुपियाँ चाहिँ यो बाटा खर्च है बा यो तपाईँको काम सिद्ध होस् भन्ने खातिर यो प्रबोध यो तैँले त यो बडा मलाई त ठुलो भारी बोकाइस् त बाबा म त यो पत्याएको थिइनँ यो के तैँले गरिस् ठिक छ अब यहाँको विचार अनुसार अब अहिले एकाउन्न हजार बाहुन्न हजार पनि मान्छेहरूले अब सहयोग गरिराख्नु भएको छ हजुरलाई बाटो खर्च पनि दिनुभएको छ केही व्यक्तिहरूले होइन अब अरू अरूबाट पनि अब सहयोग प्राप्त होस् हाम्रो पनि अब हाम्रो पनि शुभकामना छ र यहाँहरूको जुन सपना छ त्यो घाट बनाउने अनि त्यहाँनिर धर्मशाला बनाउने यहाँको चाहिँ उद्देश्य पुरा होस् हाम्रो पनि एक शुभकामना छ यहाँलाई धेरै धेरै धन्यवाद र शुभकामना र स्वास्थ्य लाभको पनि कामना स्वास्थ्य लाभ लागि सबै चाहिँ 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 मेरो यो सबैले आदणित दर्शबेन उहाँ हुनुहुन्थ्यो छविलाल रेग्मी खोटाङ डाँडागाउँ गाउँ विकास समिति कोमल ठारमा जन्मिनुभएका जुन अहिले उहाँ उमेरले एक्कासी वर्ष हुनुहुन्छ पुल बाजेको रूपमा खोटाङमा परिचित हुनुहुन्छ भने उहाँ विराटनगर टङ्की सिनवारी नजिक आएर त्यहाँको खोलामा एउटा घाट बनाउन लागिराख्नु भएको छ र त्यही क्रममा त्यसको लागि करिब करिब अठसट्ठी लाख रुपियाँ लाग्ने भनेर चाहिँ उहाँले भन्नुभएको छ त्यसैको सन्दर्भमा अहिले काठमाडौँमा घुमिराख्नु भएको छ र एउटा समाजसेवाको क्षेत्रमा अहिलेसम्म निरन्तर लागिरहनु भएको व्यक्तिसँग आज हामीले कुराकानी गऱ्यौँ हवस् त यो कार्यक्रमबाट मलाई पनि बिदा दिनुहोस् नमस्कार Thank <laughs>